চাল অশোধ মেটা তো আজ 25 লাগে বিরা রে বিরা আমরো ইও ত্রিপুরা চিন্ডি কো ইও তোরাচিও স্থাপনা দিবস কো আজ সমীক্ষা বৈঠক হো আর এস পর আমরো সচিব কি আজ আজ কাম বিশেষ করে গেছে উতাই বাইরে যানো হচ্ছে र आज म सरसचिवको हिसाबले मैले यो आज कार्यक्रम सञ्चालन गर्न गइरहेको छु हामीले जो अस्ति जो 15 गते जो गरेको हाम्रो जो कार्यक्रमहरू छ यसमा चाहिँ आजको आय व्यय र यो सम्बन्धीमा के कुराहरूमा कमी कमजोरी भयो त्यसको बारेमा हामी यहाँ समीक्षा गर्दैछौँ यो आजको यो समीक्षा बैठकको सभाध्यक्षता ग्रहण गरिदिनुहुनको लागि आज यस यसै संस्थाका नव मनोनित हाम्रा सुब्दा मेजर भरत बहादुर थापाजीलाई म हार्दिक बधाईको साथमा उहाँलाई उपस्थित गराउनको लागि म अनुरोध गर्छु त्यस्तै उपाध्यक्ष नव मनोनित हलदार तेज बहादुर गुरुङलाई पनि म आफ्नो गराउनको लागि म अनुरोध गर्दछु त्यस्तै आफ्नो क्रममा प्रधानाध्यक्ष क्याप्टेन बुधबहादुर गुरुङजीलाई पनि म अनुरोध गर्दछु त्यस्तै आफ्नो गाउँकै क्रममा हाम्रो सुब्दा साहब सुब्दाजी साहब शिव कुमार साहबलाई पनि म अनुरोध गर्दै सबै सबैलाई म यसै स्थानमा आसन गर्नको लागि अनुरोध गर्छु हाम्रो आजको एजेन्डा भन्ने नै हाम्रो समीक्षा बैठक भएको हुँदा यस त्यस दिनमा यो स्थापना दिनमा के कति खर्च भयो म यसको बारेमा म जानकारीको भन्नुभन्दा पहिला हाम्रो उपाध्यक्षजीले उपाध्यक्षजीलाई यो आफ्नो शुभकामना दिइदिनुको लागि म अनुरोध गर्छु धन्यवाद छ हाम्रो र त्यो चिन्हित परिवारलाई नेतृत्व गरिरहनु भएका हाम्रा अध्यक्ष हाम्रो अन्य साहबहरू र गुरुजीहरू सम्पूर्णदेखि हजुरहरूलाई आफ्नो अमूल्य समयलाई दिएर चाहिँ समयलाई चाहिँ दिएर यहाँसम्म आइपुग्नु भएकोमा हामीहरू सबैलाई मेरो तर्फबाट न्यानो स्वागत ल्याउन चाहन्छु स्वीकार गर्नु स्वागतम स्वागतम विशेष गरी आज हामी भेला भएको बारेमा तपाईँहरूलाई अवगत भइसकेको छ त्यसमा मैले भन्नुपर्ने कुरो केही पनि छैन जुन बारेमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ त्यसको बारेमा 1 अक्टोबर 2023 हामीले केही सकेन एकदमै भव्य र सभ्य तरिकासँग हामीले भोट पायौँ र त्यस भोटमा हामीले के कति मतलब राम्रो कामहरू गऱ्यौँ के कसरी राम्रो खायौँ मिठो खायौँ या खाएनौँ त्यो हाम्रो कसरी हाम्रो त्यो दिन भयो हाम्रो उपचारमा त सबै राम्रै नै लागिरहेको थियो होइन तर फेरि पनि केही कमी कमजोरीहरू हुनसक्छ त्यसमा केही कमी कमजोरी रहेछ भने त्यसलाई मतलब नेक्स्ट टाइम पनि हामीले त्यसलाई सुधार गर्न सकोस् भन्नको निम्ति आज हामी यहाँ कुरा गरेका छौँ र त्यसैको माथि हामीले भइरहेछ र हाम्रो अहिले अध्यक्षले सम्पूर्ण के अरे त्यसको बारेमा बताउनु हुनेछ कति धेरै मेरो छोटो नानीहरूलाई यहाँ पुग्न चाहन्छु जय चुनाव यो 1 अक्टोबरको जो विराटको स्थापना दिवस सिन्डिकेटको यो कार्यक्रमको भित्र भएको आइडिया र आयव्ययको बारेमा प्रस्तुत गरिदिनु हुनको लागि हाम्रा
لقد
ما لقد
रनिङमा आज दिनमा रनिङमा छ 3,14,588 रुपियाँ र पोस्ट अध्यक्षमा आज दिनमा 14,212 रुपियाँ मसँग छ र त हाम्रो आफ्नो 10,440 रुपियाँ ड्राइभर 3,14,528 त्यो रनिङमा छ दुइटै टाइममा छ त्यसमा 24 भएर 8,24 छ अलि त अब बिहा चाहिँ आउनेवाला छ अब यो 30 अझ आउँछ छ नि लास्ट त्यसको चाहिँ अलिक आउँछ त्यसपछि अझ त्यसको अब रनिङ बिहा चाहिँ आउँछ त्यो बिहान त्यसपछि र त हाम्रो कोर्सको आयोजनाको हिसाबले त होइन बच्चा छ र मैले त डिमान्ड त दिएको थिएन क्या खाना खाने बेलामा खाना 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 ख
तिन्टाने एउटा त मेरो त छ मेरो त त्यहाँ राखे छ أنا أقول لك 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 أن
أنا أقول لك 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 أن
أنا أقول لك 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 أن
يا
Thank you.